चाहिँ नयाँ आहल भएर टक्क गणेशस्थान तर्फको यात्रा सुरु गरौँ। यस कति धेरै मसला पर्यो हामी ढुङ्गामा खिचेर फोटो उतै ढुङ्गामा हैन हजुर पल्लो म कुन ढुङ्गामा सेल्फी हान्नु हामी सबै गएर अस्ति न म यही ढुङ्गामा बसेर सेल्फी हाने हो मम्मी हो यस तिमी म ढुङ्गामा बसेर खिचेको फोटो चाहिँ गर्नु ओ साथी थाहा छ यही पनि खिच्नुपर्छ ल असम्चुको खिच्नु बाँकी छ सम्चु त्यो बेलामा पाएकै थिएन पेटमा पनि थिएन यसमै हो यस च्याउ फलेर नि ल स्कुल जाने बाटो त्यो खेत भएर यता राइट ह्यान्ड साइडपट्टि छिर्ने हो। यो चाहिँ फेरि हाम्रो अब यो तलतिरबाट चाहिँ गणेशस्थान मन्दिर जाने। गणेशटार जङ्गल भनेको यही हो। हाम्रो चाहिँ यहाँ धेरै सल्लाह हुन्छ, सल्लाह रुख। गणेशस्थान भनेको यही हो गणेशटा तल छ बस्नु कता बस्नु गयो यहाँ चुचोमा बस्नु नि यतापट्टि त्यहाँ एउटा चौर छ, त्यसलाई चाहिँ छिपटार चौर भन्छ। यतापट्टि आएर चाहिँ त्यो तल चाहिँ गणेशटार, उतापट्टि फेरि गणेशटार भन्दा उतापट्टि चाहिँ ठुल चौर हो क्यारे। यहाँ गणेशटारमा चाहिँ तपाईँको देवीथान र गणेशथान दुईटा मन्दिर वारिपारि। त्यसपछि तपाईँको यहाँ दुईटा ओडार नै भनौँ होइन, ओडार छ। किम्बदन्ती अनुसार चाहिँ जो त्यहाँ चाहिँ वारपार गर्न सक्छ त्यो चाहिँ धर्मात्मी, जसले वारपार गर्न सक्दैन त्यो मान्छे चाहिँ पापी भन्ने किम्बदन्ती रहिआएको छ। यो चाहिँ अब सल्लाहको जङ्गल भइहाल्यो होइन। पहिला यस्तो तरिका थिएन। अहिले चाहिँ तपाईँको यसको खोटाको बेचबिखन प्रोग्राम हुन्छ जस्तो लाग्यो। पहिला म बच्चा हुँदा चाहिँ यस्तो थिएन। अहिले चाहिँ अब कम्युनिटी लेभलमै होइन, थर्ड पार्टीसँग म्युचुअल अन्डरस्ट्यान्डिङको साथ चाहिँ होला यो कुराहरू मेरो बुझाइमा। थाहा छैन अब यो सबैको लागि फ्रुटफुल हो कि होइन भन्ने कुरा चाहिँ, तर यस्तो छ काम कुराहरू। एउटा रुखमा होइन, यो सबै रुखमा तपाईँहरूले देख्न सक्नुहुन्छ। सबै रुखमा चाहिँ यो प्रोग्राम सेट गरेको रहेछ। यहाँ चाहिँ यो चाहिँ गणेशस्थान जाने बाटो होइन। यो अलिकति अहिलेसम्म यस्तो नै छ, यसलाई कच्ची नै भनौँ होइन। मेरो बुढीले चाहिँ भनिरहनु भएको थियो कि यहाँको लोकल अब कम्युनिटी मिलेर चाहिँ यसलाई राम्रो पदमार्ग नै बनाउनु पर्ने हो। वास्तवमा चाहिँ
यो चाहिँ सबैको लागि राम्रो कुरा हो फेरि। अब त्यो इनिसिएट गर्ने मान्छे चाहिँ सायद लोकल कम्युनिटी लेभलमा छैन पनि र भए पनि मलाई लाग्दैन कम्युनिटी लेभलमै त्यो मेजोरिटी हैन का साथ चाहिँ यो प्रोग्रामको लागि पर्ने मान्छेहरू सायद कमै होलान्। अब यसको लागि सोच्न पर्ने हुन्छ के गर्दा कसरी सबैको राम्रो गर्न सकिन्छ भनेर। अनि त्यहाँ तल चाहिँ तपाईँहरूले यो टिनको भाडा देख्न सक्नुहुन्छ कि त्यहाँ चाहिँ यसरी खोटा जम्मा गरेर चाहिँ स्टोर गरेर राख्ने रहेछ हैन। सायद पछि आएर चाहिँ कलेक्ट गरेर लान्छ होला। यसरी चाहिँ जम्मा गरेर राख्दो रहेछ ठाउँ ठाउँमै मैले देखेँ यसरी टिनको भाँडाहरू रहेछ। अनि त्यो खोटा चाहिँ स्टोर गरेर राखिन्छ जस्तो लाग्यो। त्यसपछि अब जहिले यो चाहिँ पुरा हुन्छ अनि आएर लगेर जाने होला। ठ्याक्कै हामी गणेशस्थान आइपुग्न लाग्यो। तपाईँले त्यो तल जुन देखिरहनु भएको छ त्यो चाहिँ पहिलो ओडार हो। त्यहाँबाट चाहिँ तपाईँ छिर्न सक्नुभयो भने चाहिँ तपाईँ चाहिँ धर्मात्मी। त्यसपछि चाहिँ अलि तलतिर चाहिँ सेकेन्ड ओडार छ है। त्यस्तो कार्यक्रमहरू पनि छ। ल सँगै रहेछ कि खिच्नु गणेशस्थान भनेको हाम्रो यहाँबाट अगाडि जानुस् दुईटै छोरीहरू ल हो ल चप्पल राख्नुस् बहिनी पनि लगेर जानुस् हो ल दुईजना जानुस् माथि गुड। ए घोज्ने चिजहरू पनि रहेछ नि त फेरि। घोज्यो ढोग्नु त लु ढोग्नु यसो नमस्ते गर्नुहोस्। हो बहिनी पनि गर्नुहोस् ल आउनुहोस् यता। हो होइन अब त्यहाँ ढोग्ने अनि गइहाल्ने ढोग्ने गइहाल्ने आउनुहोस्। यसको रुखको यो झर्नेले पो घोज्दो रहेछ। हो ल बहिनी पनि ढोग्नुहोस्। त्यही बस है नहिन ल कहीँ चुप्लाएर बस ल। हाम्रो गणेश टारको ढुङ्गा सानको ढुङ्गा चढेपछि हिँड्यो। अब कस्तो पापा खाने के पापा खाने जङ्गलमा केही पनि पाउँदैन छोरी।
यो द्वारबाट चाहिँ छिरेर तपाईँ बाहिर निस्किन सक्नुपर्छ के बुझ्नु भएन लजाउँछ नि त हाम्रोतिर चाहिँ यस्तै पात हुन्छ तर लामो हुन्छ कि कस्तो गाउँ जाने गाउँको घर त जाने त अन्त गाउँको घर काठमाडौँ पुग्छ भने थाहा नि तिम्रो यति हुन्छ काठमाडौँ पुग्नु त कति गाडी हुन्छ बाबा आमा जाने होइन मम्मी एउटा गीत छ नि त्यसै अल्लु बस्नुहोस् थाक्छ बस्नुहोस् भनेको ल बस्नुहोस् भने यो को हो बाटोभरि बबल टी रहेछ बबल टी दिएर त्यसको बबल टी भनेको बबल टी त अलिक ठुलो होइन नि अनु पर्खिनु अनु खाला मेरो हातमा गम लाग्यो कति धेरै कमिला भयो घरलाई लाउ पानी गरेर दुईटा फुल धरेर मम्मी गयो यस्तो फुल कति मन पर्छ नि पर्पल कलर चाहिँ मलाई मन पर्छ दिदी मलाई त यो देख्छ पर्पल कलर कस्तो राम्रो देख्छ नि लाग्छ 10-15 मिनट
Just for a minute. होइन बस यहाँ हुँदैन नटिप यसो छुने कि यसरी यसो गर्ने कि खोल्छु हुन्छ ए कत्रो छ है यसो गर्ने कि यसरी यहाँ आउनु सम्सु पनि त्यस्तो मात्र गर्ने मुख नबुझेर नि अब लाउनु बस हिँड्नुहोस् ड्याडीले भिडियो पनि खिचिरहेको छ एकैताल गणेशस्थान दर्शनपछि अब हामी लाग्यौँ आफ्नै घरतिर